पार्टीका सबै नेताहरूले आफ्ना मान्छेलाई विभिन्न ठाउँमा पुर्याउन पाइयो भने आफ्नो वर्चस्व कायम राख्न सकिन्छ र आफ्नो पार्टीको सङ्गठन राम्रो बनाउन सकिन्छ। यसले फेरि पार्टीको सङ्गठन राम्रो बनाउँदै गर्दा जनताको लागि, जनताको सेवाको निमित्त होइन, आफ्नो सेवाको निमित्त। स्वतन्त्र व्यक्तिलाई त कसैले परिचालन गर्दैन, उसलाई टिकट दिने पार्टी पनि हुँदैन। ऊ आफ्नै तरिकाले आफ्नो देश, आफ्नो ठाउँ बनाउँछु भनेर जाने हो। पार्टीले टिकट कसलाई दिन्छ? जोसँग पैसा छ, जोसँग विकास गर्ने भिजन होइन, जोसँग बनाउने भिजन होइन कि जोसँग आर्थिक उपार्जन गर्ने भिजन छ, त्यस्तो मान्छेलाई मात्र दिन्छ। तपाईँलाई कस्तो मान्छे चाहिन्छ भन्ने कुरा त जनतालाई थाहा हुन्छ नि त, त्यहाँ यिनीहरूलाई थाहा हुने कुरा त होइन। यिनीहरूलाई के थाहा छ भने जसले आफ्नोसँग मसँग पैसा लिएर आउँछ त्यो मान्छेलाई मैले दिनुपर्छ भनेर विभिन्न गठबन्धनका भाग लगाएका छन्। नेता मान्ने पनि केही गर्ने बेलासम्म राम्रो मान्ने हो नि त। उसले बोलेका चिजलाई हामीले मान्ने होइन कि उसले के गर्छ भन्ने कुरालाई हेर्ने हो नि त। बोल्न त यो देशका नेता कुन चाहिँले नराम्रो बोल्छन् ल भन्छ, यति राम्रा बोल्छन्, तर गरेका के छन् भन्ने कुरा हामीले व्यवहारलाई हेर्ने हो। एउटा उनी त्यहाँबाट भएनन् भने उनले चाहिँ अब त्यो नेपाल संविधान खत्तम भयो, प्रतिगमनको सुरुवात भयो, यहाँ चाहिँ पश्चगमन भयो भन्ने खालका शब्द लिएर नेपालमा अर्को एउटा विद्रोह ल्याउने सम्भावना हुन्छ। आम जनताले उसलाई देखेको एउटा चाहिँ नराम्रो अनुहार जुन छ त्यो अनुहारले भोलि बिहान केही नराम्रो गर्ला कि भन्ने भएर त्रासले गर्दा बाध्यताले भरतपुर महानगरपालिका उनको छोरीलाई दिन बाध्य भएका हुन्। पृथ्वीनारायण शाह एउटा राजा हुन्, तर राजा भन्दा पनि सबभन्दा महत्त्वपूर्ण उनी राष्ट्र निर्माता हुन्। यो देशका पार्टीले खत्तम गरेर कुनै पनि देशको राज्य सुधारको निमित्त पोलिटिक्स के अरे राज्यका प्रणाली सुधारको निमित्त सबभन्दा महत्त्वपूर्ण कुरा भनेको पोलिटिक्स राम्रो हुनुपर्छ। नमस्कार, म हरिप्रसाद पाठकको स्वागत छ। आदरणीय दर्शकबिन, आज विशेष कुराकानीको लागि विशेष अतिथिसँग उपस्थित भइसकेको छु। नेपालमा स्थानीय चुनावको माहौल तातिरहेको अवस्था छ। यही 2079 साल 1 महिना 30 गते स्थानीय चुनाव हुने भन्ने कुरो नेपाल सरकारबाट जारी भइसकेको अवस्था र विभिन्न दलहरूले वार्ड अध्यक्षदेखि मेयरसम्मका व्यक्तिहरूको नामावली पनि सार्वजनिक धमाधम गरेको अवस्था छ। कतिपयले यो चुनावलाई एउटा गरी खाने भाँडो भनेका छन् भने कतिपयले यो चुनाव एउटा स्थानीय चुनाव चाहिन्छ नै, स्थानीय जनताको सेवामुखी भएर स्थानीय जनप्रतिनिधि आउनै पर्छ भन्ने पनि आकलन हामीले देखिरहेको अवस्था छ। गएको चुनावमा मैक्सिमम स्थानीयवासीहरू जनप्रतिनिधिसँग रुष्ट भएको पनि हामीले पाएका छौँ। साँच्चै हिजोका जनप्रतिनिधिहरू किन ती जनतासँग रुष्ट भए त, के कारणले रुष्ट हुने बनाए त भन्ने कुराकानीहरूमा विशेष छलफल गर्नको लागि आम युवा टिमका सोम शर्मा हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। सोम सर, हाम्रो कार्यक्रममा हजुरलाई स्वागत छ। धन्यवाद सबैलाई। मैले पहिलो प्रश्न हजुरलाई कहाँबाट सुरु गर्न चाहेँ भने नेपालमा चुनावको माहौल तातिरहेको अवस्था छ। यो तातिरहेको अवस्थालाई तपाईँले कसरी निहाल्नु भएको छ? नेपालमा चुनाव तात्नु भनेको एउटा राम्रो चिज हो। चुनाव भनेको 5-5 वर्षमा, अब नेपालको संविधानले 5-5 वर्षमा स्थानीय तहको चुनाव चाहिँ भएर नयाँ जनप्रतिनिधि आउने भन्ने एउटा प्रावधान छ। त्यो प्रावधान अनुरूप अब यो खास त वास्तवमा संविधानले प्रावधान किन ल्यायो भने फरक 5 वर्षसम्म त्यो जनप्रतिनिधिले गरेको काम राम्रो गरेको छ भने फेरि तिनी आउन सक्छन्, यदि तिनीले राम्रो गरेको छैन भने अर्को मान्छे आउन सक्छ भन्ने एउटा प्रावधानको स्वरूप चाहिँ यो 5 वर्षमा यो चुनाव भइरहेको छ। यसमा सम्पूर्ण पार्टीहरू र हामी पनि स्वतन्त्र नागरिकहरू, स्वतन्त्र युवाहरू, स्वतन्त्र साथीहरूलाई उठाउनको निम्ति हामी तातिरहेका छौँ। यो तात्नु स्वाभाविक हो र यो तात्नु स्वाभाविक हुँदै गर्दा यो तातेपछिको परिणाम के आउँछ भन्ने कुरा मूलत एउटा महत्त्वपूर्ण कुरा भनेको परिणामले देखाउने हो। परिणामले के हुन्छ हेरौँ। आज देशमा केही पार्टीले गठबन्धन गरेर चुनावमा गएको देखिन्छ भने केही जनप्रतिनिधि साथीहरू स्वतन्त्र भएर उठेको देखिन्छ हैन, केही सिङ्गल पनि लडेको देखिन्छ। हामी गठबन्धनमा जाँदैनौँ, हामी आफ्नै पार्टीभित्रबाट लड्छौँ, हामी देश र जनताको हितमा हुने काम गर्छौँ। स्थानीय चुनाव भनेको गठबन्धन गरेर गइराख्नुपर्ने अवस्था छैन पनि भनिएको छ। यो चुनाव कतिपयले के पनि भनिरहेछ नि, चुनाव कहीँ कतै खर्चमूलक छ कि, कसैले के भन्छन् भने एउटा मेयर हुनको लागि 1 करोडदेखि 2 करोड खर्च गर्छन् भन्छन् भने वार्ड अध्यक्षको लागि 20 लाखदेखि 30 लाख खर्च गर्छन् भन्छन्। साँच्चै तपाईँहरू तर्फबाट पनि स्वतन्त्र उम्मेदवार हामीले उठेको देखिरहेछौँ। तपाईँको स्वतन्त्र उम्मेदवारले चाहिँ खर्च गर्छ कि गर्दैन? हामी सबभन्दा पहिला के बुझ्नुपर्छ भने चुनावमा हामी यो राजनीति छ नि,
यो विशेष गरी स्थानीय तहमा जित्ने जनप्रतिनिधि र स्थानीय तहमा आउने वडाध्यक्ष, मेयर र वडा सदस्यहरू त्यहाँ जाने कारण के हो भन्ने कुरा हामीले बुझ्नुपर्छ कि त्यहाँ एउटा निश्चित एउटा भूगोललाई समेटेर त्यो भूगोलको समग्र रूपमा विकास र निकासको निमित्त त्यो ठाउँको मान्छेले यो हाम्रो ठाउँको विकास गर भनेर पठाएका छन्। वास्तवमा भन्दा त्यो मान्छेलाई त्यो गाउँको त्यो ठाउँको नोकर भनेर पठाएका हुन् कि तँ त्यहाँ गएर काम गर है भनेर पठाएका हुन्। तपाईँले कोही मान्छे जस्तो देख्नुहुन्छ अहिलेसम्म आफैले नोकर बनाउनलाई म उसको नोकर बनेर जाँदैछु हो, जस्तै म तपाईँको नोकर बनेर म यहाँ बसिरहेको छु, म तपाईँलाई पैसा दिएको रेकर्ड कहीँ छ? त्यस्तो चिजले म नोकर हुन्छ कि म मालिक हुन्छ तपाईँको? सबभन्दा महत्त्वपूर्ण कुरा यहाँनिर आउँछ कि हामी यदि यो देशको त्यो भूगोलको सेवा गर्न जाँदैछौँ भन्ने सोच्छौँ भने हामी यदि त्यहाँका जनताले यो मान्छे हाम्रो सेवा गर्नको लागि जाँदैछ भन्ने सोच्नुहुन्छ भने त्योसँग पैसा लिएर तपाईँलाई सेवा गर्ने ठाउँमा पुर्याउनु भयो भने त्यसले भोलि बिहानको दिनमा त्यसले गर्ने काम के होला? पक्कै पनि त लगानी गरे हो नि त। जब जति वडा अध्यक्षको लागि, मेयरको लागि जति पैसा खर्च गरिरहेछ त्यो त लगानी हो। सबभन्दा पहिलो प्राथमिकता भनेको त लगानी उठाउनुको लागि हुन्छ। लगानी मात्र होइन, लगानीको ब्याज सबै उठाउनुको लागि उसले प्रयत्न गर्छ। त्यो प्रयत्न भनेको सुशासनलाई त्यसले चाहिँ ठ्याक्कै अपोजिसन गरिदिन्छ, त्यहाँ चाहिँ भ्रष्टाचारको सुरुवात हुन्छ। यस कारणले गर्दा यदि हामी राजनीतिलाई सेवा मान्छौँ, यदि हामी राजनीति भनेको स्थानीय तहको निर्वाचनमा हामी जानेर गएर जनप्रतिनिधि भनेको हामी त्यो ठाउँलाई राम्रो गर्नको लागि, ठाउँको विकास गर्नको लागि र निकास गर्नको लागि हामी जाने भने सोच्छौँ भने त्यो ठाउँमा पैसा दिएर जाने हो भने, यदि कोही मान्छे पैसा दिएर जानुहुन्छ भने तपाईँले के बुझ्नु पर्यो भने यो मान्छेले मलाई पैसा दिएर त्यो ठाउँमा मेरै सेवा गर्नको लागि जाँदैछ भने यसले मेरो सेवा गर्नको लागि जाँदै छैन, ऊ आफ्नै सेवाको लागि जाँदैछ अथवा उसका विभिन्न एड्रेसहरू अथवा विभिन्न उसका उद्देश्य लिएर जो जाँदैछ। त्यस कारणले यस्ता मान्छेलाई हामीले चाहिँ बेलैमा खबरदारी गर्नुपर्छ। यस्ता मान्छेलाई हामीले जिताउनु हुँदैन भनेर सोच्नुपर्छ। अहिले त अझ एक गठबन्धनको कुरा पनि आइरहेको छ होइन। गठबन्धनको एउटा नाम भने त यस्तो झुन्ड हो। गठबन्धन भनेको फरक लुटेराको समूह देखिने बेलामा एउटा कुनै मान्छेले एमाले भन्छ, कुनै एउटा माओवादी भन्छ, कुनै काङ्ग्रेस भन्छ। यी फरक लुटेराका समूह जब लुट्ने बेला आउँछ त्यतिखेर एकै ठाउँमा छौ भन्ने एउटा सङ्केत दिएको गठबन्धन भन्दिनँ मैले यसलाई। लुटेराको झुन्ड हो यो। लुटेराको झुन्ड आज जनतासँग के भनेर जाँदैछ भने म फेरि म हिजोसम्म पनि लुटेर आएको हो, आज पनि म लुट्न आइरहेको छु। त्यस कारणले गर्दा मलाई लुट्न देऊ भन्नको लागि पैसा फ्याँकिरहेछ उसले। म लुट्न जाँदैछु, त्यस कारणले गर्दा यो पैसा ल्याऊ, मलाई लुट्न देऊ भनेर जनतासँग गइरहेको छ। अब जनताले यहाँनिर के विवेक पुर्याउनु पर्यो भने यो मान्छे हिजोको दिनमा आएर लुट्यो, यो मान्छेले हिजोको दिनमा आएर हाम्रो गाउँको विकास गरेन, ठाउँको विकास गरेन, मैले फेरि यही मान्छेलाई त्यो ठाउँमा पुर्याएँ भने विकास हुने सम्भावना छैन। यस कारणले गर्दा हामी देशैभरिबाट स्वतन्त्र मान्छेहरूलाई उठाउने प्रक्रियामा छौँ। स्वतन्त्र मान्छेले कुनै पनि ठाउँमा तपाईँले स्वतन्त्र मान्छेले पैसा दिएको देख्नुभयो भने अथवा स्वतन्त्र मान्छेले भोट माग्दै गर्दा पैसाले भोट किनेको देख्नुभयो भने त्यतिखेर हामीलाई भन्न सक्नुहुन्छ। तथापि यो सबैको जिम्मेवारी लिन सकिँदैन। स्वतन्त्र पनि विभिन्न समुदायबाट छन्। हामीले नेतृत्व गरेका र हामीले जिम्मेवारी लिएका स्वतन्त्र व्यक्तिहरूको त्यस्तो कोही छन् भने हामीलाई खबरदारी गर्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। त्यस्ता मान्छेलाई हामीले भन्छौँ होइन। स्वतन्त्र व्यक्ति उठ्दा पनि त खर्च त हुन्छ नि त। उसलाई पम्पलेट टाँस्नु पर्यो होला, केही तपाईँलाई साइकलमा र्याली गर्नु पर्यो होला, जनतालाई बुझाउनको लागि घर घर जानको लागि केही साधन चाहिन्छ होला। स्वतन्त्र व्यक्तिलाई चाहिँ पैसा चाहिँदैन र त्यो खर्च भनेको त्यो आफ्नो व्यक्तिगत खर्च हो। हिँड्नुपर्छ, बाइकमा पेट्रोल हाल्नु पर्यो, हामी पनि हिँड्नु पर्यो, गाडीमा जानुपर्छ, खाजा खानु पर्यो। यत्तिकै त साथीहरूलाई हिँड्न पनि गाह्रो छ अहिले। हिँड्न पनि भएन नि त। दिनभरि आफूलाई ल साथीसँगै जाम भन्यो, लास्टमा ल खाना खा, तेरो ठाउँमा गएर खाना खा अथवा चाहिँ तेरो पैसाले खाजा खा भन्नु पनि अप्ठ्यारो हुन्छ। त्यस कारणले गर्दा यो भने सामान्य कुरा। यसरी निर्वाचनलाई यसरी जोड्ने होइन। मैले के भनिरहेको छु भने पैसा दिएर भोट लिने काम चाहिँ बन्द गरौँ भनेपछि एउटा दारू मासुमा बिक्नु भएन, 2 लिटर पेट्रोलमा बिक्नु भएन, पैसा लिनु भएन, कुनै प्रलोभनमा पर्नु भएन। स्वतन्त्र व्यक्तिले कसरी आउँदैछ, ऊ कुन चरित्रको हो, त्यो चाहिँ आफूले विचार गर्नु पर्यो। एकदम हैन त। यो विशेष गरी अब यसमा अझै के मान्छे जनताहरूले के बुझ्नुपर्छ भने यो स्थानीय निर्वाचन भनेको एक्जिक्युटिभ पावर हो के। यो निर्वाचनमा कुनै दलले त्यो ठाउँमा जित्यो भने तपाईँ मान्नुहोस्, तपाईँ एउटा कुनै दलको प्रतिनिधि त्यो ठाउँको निर्वाचन जितेको छ भने त्यो दलको प्रतिनिधिको सबभन्दा पहिलो महत्त्वपूर्ण उद्देश्य र महत्त्वपूर्ण काम भनेको आफ्नो पार्टीलाई रिझाउनु हुन्छ,
न कि त्यो ठाउँको जनतालाई। हामीलाई चाहिएको के हो? हाम्रो जनतालाई रिजाउने मान्छे चाहियो। हामीलाई चाहिएको यो होइन कि पार्टीले रिजाउने मान्छे चाहिएको होइन। त्यस कारणले गर्दा यी पार्टीका मान्छेलाई हामीले बायस गरेर जबसम्म त्यो ठाउँमा स्वतन्त्र मान्छे जाँदैन तबसम्म त्यहाँ स्वतन्त्र तरिकाले काम गर्नै सक्दैन। जबसम्म स्वतन्त्र तरिकाले त्यो ठाउँमा काम यही सिस्टममा रहेर हाम्रो देशमा यो कुरा लागू होला त? यही सिस्टममा, अहिलेको सिस्टममा रहेर जुन अवस्थामा देश छ, यही अवस्थामा रहेर स्वतन्त्र व्यक्ति नै स्थानीय चुनावमा जितेर स्थानीयलाई सेवा गर्छ भन्ने तपाईँलाई लाग्छ? लाग्छ र त हामी हिँडिरहेको छौँ नि त। लाग्छ होइन, यो हुनै पर्छ। किनभने आज देशैभरिबाट सबैजना नेपाली जनताहरू के सोच्नु भएको छ भने धेरै पहिला तपाईँको चाहिँ 51 सालमा पनि भएको थियो, आजभन्दा त 3टा स्थानीय निर्वाचन भयो राणाकालीन समयमा, पञ्चायतकालीन समयमा। विशेष गरी गणतन्त्र आएपछिको पहिलो स्थानीय निर्वाचन जनताले भोगिसक्यो 70 सालमा, के अरे 74 सालमा। त्यसपछिको मान्छेले त्यो कार्यक्षमता, त्यसपछिको विकासलाई ध्यान दिनुभयो र त्यसपछि रियालिटी भन्दै गर्दा आज हेर्छौँ नि मन्त्रीले पनि राजीनामा दिएर मेयरमा उठिरहेको कुरा, सांसदले राजीनामा दिएर मेयरमा उठिरहेको कुरा भनेपछि स्थानीय निर्वाचनको एउटा पावरमा यति ठुलो एउटा शक्ति हुनु रहेछ कि त्यो ठाउँ र त्यो गाउँको विकासको लागि चाहिँ स्थानीय निर्वाचनका जनप्रतिनिधि सरकारभन्दा पनि यो केन्द्रीय सरकारभन्दा पनि सबभन्दा महत्त्वपूर्ण भूमिका तिनको हुन्छ भनेर आज सबैको आँखा चाहिँ त्यहाँ गाडिरहेको छ। यस कारणले गर्दा सबभन्दा मेन तपाईँ गाउँ ठाउँ बनाउनु छ भने स्थानीय जनप्रतिनिधि राम्रो बन्नुपर्छ। तपाईँको सरकार जेसुकै होस्, तपाईँको ठाउँ, आफ्नो गाउँपालिका, आफ्नो नगरपालिका, आफ्नो उपमहानगरपालिका अथवा महानगरपालिका, त्यहाँ भएका जनप्रतिनिधि राम्रो भयो भने तपाईँको गाउँ ठाउँ आफै राम्रो विकास हुन्छ। र त्यसको लागि सबैजना साथीहरू, सबैजना नेपाल जनताहरू अहिले के बुझ्नुभयो भने अहिलेको यो जुन पेरिफेरीबाट पार्टीबाट चाहिँ जितेर गएका मान्छेहरूले पार्टीकै मात्र काम लादे, पार्टीसँगै पार्टी अब त्यो 10 to 4 आवरमा जुन 10 to 5 को एउटा चाहिँ अफिस टाइम छ, त्यो टाइममा एउटा पार्टीको कार्यक्रम पर्देला, पार्टीका बोलावट होला, पार्टीका नेता कार्यकर्ताको भेटघाट होला। त्यो समय उसले पार्टीको निमित्त खर्चिनु पर्यो, त्यो समयमा उसले जनताको निमित्त खर्चिन पाएन। यस कारणले गर्दा जनताले अब सबैले के बुझिरहेछन् भने अब पार्टीका मान्छे चाहिँ यहाँ उठ्नु हुँदैन, एउटा स्वतन्त्र मान्छे आउनुपर्छ। पार्टीकै मान्छे उठे पनि उसले के भन्नु पर्यो भने म पार्टीभन्दा माथि उठेर काम गर्छु भन्न सक्नुपर्छ। त्यस्ता मान्छे मात्र आउनुपर्छ भन्ने सबैमा सोच आइसकेको छ। यो सिस्टम बिस्तारै चेन्ज हुन्छ। हामी त जस्तै अहिले तपाईँले यही कुराहरू भन्दै गर्दा गठबन्धनको त यहाँ कस्तो लडाइँ देखियो भने नि, काङ्ग्रेसका कार्यकर्ताहरू आज रुष्ट देखिन्छन् एकातर्फ भने, माओवादीका कार्यकर्ता एकातिर रुष्ट देखिन्छन्, तर ती गठबन्धनका व्यक्तिहरू चाहिँ आफ्नै पावर र पहुँच भएका व्यक्तिहरूलाई मात्रै टिकट दिएको देखिन्छ। कसैले छोरीलाई दिएको देखिन्छ, कसैले बुहारीलाई दिएको देखिन्छ, कसैले ज्वाइँलाई दिएको देखिन्छ। यो भइराखेको छ चाहिँ के क्या तपाईँ प्रश्न हुने बताइदिनुहोस् त। आज यी गठबन्धनका व्यक्तिहरू जुन माथिका मेन व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू किन यस्तो लालायतमा हुनुहुन्छ कि यो पोस्टमा चाहिँ मेरै छोराछोरी, मेरै भाइ भतिजा, मेरै छोरा बुहारीहरू मात्रै पुग्नुपर्छ, अरूले पुग्नु हुँदैन, अरूको पहुँच त्यहाँ लाद्नु हुँदैन? किन यस्तो गरिराखेका छन् उहाँहरूले? उहाँहरूकोमा पनि त एउटा स्वतन्त्र एउटा कार्यकर्ताहरू होलान्, एउटा निष्ठावान कार्यकर्ताहरू होलान्, उहाँहरूलाई चाहिँ अगाडि किन सार्न सकिराख्नु भएको छैन क्या? उहाँहरू अलि सोचमा किन परिवर्तन ल्याउन सकिराख्नु भएको छैन? सबभन्दा पहिलो उनीहरूको नीति के हुन्छ भने आफ्नो सङ्गठन जसरी हुन्छ देशव्यापी रूपमा बलियो बनाउनुपर्छ भन्ने उनीहरूको सबभन्दा पहिलो नीति हुन्छ। त्यसको लागि उनले साम दाम दण्डभेद सबै प्रयोग गरेर आफ्ना नजिकका मान्छेलाई त्यो ठाउँमा एउटा स्पेस दियो भने त्यो ठाउँमा आफ्नो बलियो पकड बन्नेछ र भोलि बिहान मैले आफ्ना कामहरू आफ्ना जनतालाई चाहिँ मैले भ्रमित पार्न सक्ने उनीहरूको एउटा कुदृष्टि पालेका हुन्छन्। त्यसको लागि उनीहरूले टाढाका मान्छे जस्तै राम्रा क्यापेबल मान्छे भन्दा पनि आफ्नै मान्छे रोजिदिन्छन्। किन आफ्नो मान्छे रोज्दा बित्तिकै उसले त आफ्नो ठाउँमा आफूले भनेअनुसार काम गरिदिन्छ नि त। मान्छेहरूले त पोलिटिकल गर्ने मान्छेले त स्थानीय निर्वाचनलाई मात्र हेर्दैन, स्थानीय निर्वाचनको बेसलाई संसदीय निर्वाचनसम्म उनीहरूले एउटा चाहिँ आँकडा तयार गरेका हुन्छन्। जस्तै आज तपाईँले चितवनमा भरतपुर महानगरपालिकामा प्रचण्डले आफ्नै छोरीलाई नै किन उठाएका छन्? माओवादीका कार्यकर्ता त्यहाँ अरू पनि छन् नि त, तर त्यहाँ आफ्नै छोरी उठाउँदै गर्दा आफ्नो वर्चस्व कायम रहन्छ। उनी जित्ने पनि भोलि बिहान उठ्ने पनि भरतपुर महानगरपालिकामा उनी त्यहीँबाट चितवनबाट उठ्ने सम्भावना अलि व्यापक छ। यदि त्यहाँ छोरी उठ्दै गर्दा त्यहाँ कार्यकर्ता रिजाउने, आफ्नो पार्टीका निस्वार्थको निमित्त कार्यकर्ता रिजाउने र विभिन्न जनतालाई आकर्षित गर्नुको निमित्त
दुई चारवटा पत्तीहरू फ्याँकिदिएर राम्रो काम गरेको छ भन्ने पार्दै जस्तो गरे भने भोलि बिहान त्यसले फाइदा कसलाई गर्छ, पार्टीलाई गर्छ र आफूलाई पनि गर्छ। इभन प्रचण्डलाई गर्छ नि त, मैले एउटा इक्जाम्पल मात्र दिएको। आज प्रचण्डको बुहारीको एउटा चाहिँ छोरीको भयो, एउटा बुहारीको एउटा पोखरा महानगरपालिकाबाट बुहारीको उपमेयरको लागि पनि प्रस्ताव गइसकेको छ, प्रस्ताव आएको भन्ने कुरा छ। इभन उहाँको भागमा पर्छ पर्दैन, उहाँ उपमेयर त काङ्ग्रेसको भागमा परिरहेछ भन्ने सुनिरहेको छौँ। यस कारणले गर्दा पार्टीका सबै नेताहरूले आफ्ना मान्छेलाई विभिन्न ठाउँमा पुर्याउनु पाइयो भने आफ्नो वर्चस्व कायम राख्न सकिन्छ र आफ्नो पार्टीको सङ्गठन राम्रो बनाउन सकिन्छ। यसले फेरि पार्टीको सङ्गठन राम्रो बनाउँदै गर्दा जनताको लागि, जनताको सेवाको निमित्त होइन, आफ्नो सेवाको निमित्त। आज कुनै पनि पार्टी सङ्गठन राम्रो भएको ठाउँमा हेर्नुहोस्, त्यहाँ पार्टीका मान्छेले सबभन्दा पहिला के भन्छन्, मेरो पार्टी भन्छन्। मेरो गाउँमा पनि आज धेरै साथी, जबकि मैले त्यो भरतपुर महानगरपालिकामा केही वडाहरूमा घुम्दाखेरि कुनै पनि जनता आज रेणु दाहालसँग मैले खुसी देखिनँ क्या। त्यही त मैले भने नि त त्यहाँ उनीहरूलाई पार्टीका के अरे आम जनतालाई खुसी बनाउनु छैन कि त्यहाँ आफ्नो कार्यकर्तालाई खुसी बनाउनुहुन्छ। उहाँलाई डर छ कि यो कार्यकर्ता कतै अर्को पार्टीले क्याप्चर। अर्को कुरो पनि मैले यहीँनिर जोड्न चाहेँ, नेपालको एउटा चाहिँ सुरुको पार्टी नेपाली काङ्ग्रेस एउटा राष्ट्रिय पार्टी, एउटा नम्बर 1 को पार्टी पनि भनेर चिनिन्थ्यो होइन। त्यही पार्टीका प्रकाशमान सिंहले के पनि भनिसक्नु भएको छ भने सामाजिक सञ्जालमा आएको कुरा, भरतपुर महानगरपालिकामा रेणु दाहाललाई उठाइएन, उहाँलाई जिताइएन भने नेपालको संविधान पनि रहँदैन, देश पनि रहँदैन भन्ने अभिव्यक्ति दिनुभएको छ। तपाईँ के भन्नुहुन्छ यसलाई? यो त प्रचण्डले साँच्चै रेणु दाहाललाई उठाइएन र जिताइएन भने यो देश नरहने, संविधान नरहने अवस्था हुने दिन आइसकेको नेपालमा। यहीँबाट हामीले एनालाइसिस के गर्नुपर्छ भने नेपालको संविधान, नेपालका जनताको निमित्त कतिका नेपालका पार्टी प्रमुख भनेका पार्टी कतिको चाहिँ साँच्चै जनताको लागि काम गर्दैछन् भन्ने कुरा एउटा हामीले हेर्नु पर्यो नि। एउटा प्रचण्ड नामक पात्रले आफ्नै छोरीलाई उठाएन भने गठबन्धन भत्किन सम्भावना भन्छ भनेर डाइरेक्ट च्यालेन्ज दिन्छ। प्रचण्डले त्यहाँबाट उठेन भने भोलि बिहानको दिनमा गठबन्धन नरहेपछि अर्को पार्टी आएर चाहिँ जस्तो अब अमुक पार्टीसँग, अब अहिले प्रतिपक्षमा भएका पार्टीसँग मिलेर अर्को सरकार बनाउने सम्भावना हुन्छ। अर्को सरकार बन्यो भने काङ्ग्रेसको सरकार ढल्यो, आफ्नो सरकार ढल्नु भनेको संविधान ढल्नु हो भन्ने सबै सरकारका यी गलत प्रवृत्तिका मान्छेले बुझिरहेका छन्। आफ्नो सरकार भए मात्र देशमा राम्रो हुन्छ, आफ्नो सरकार भएन भने देशमा खत्तमै भयो भन्ने खालको एउटा बुझाइले गर्दाखेरि भरतपुरमा रेणु दाहाललाई दिएन भने संविधान सङ्कट आउँछ। किनभने प्रचण्डले त्यहाँ जोडी खोज्छन्, प्रचण्ड जोडी खोल्यो भने गठबन्धन भत्किन्छ, गठबन्धन भत्क्यो भने आफ्नो सरकार स्वाहा। अनि आफ्नो सरकार सुहाएपछि आफ्ना कार्यकर्ता पाल्न सकिएन, आफ्ना कार्यकर्तालाई पोस्न सकिएन, जनतासँग आफ्नो एजेन्डा लग्न सकिएन। किनभने एजेन्डा लग्नु भनेको कार्यकर्ता माध्यमबाट लग्ने हो। आज जनताले त कसैले पनि पताउनेवाला छैनन्। अनि त्यो भएन भने त आफ्नो सरकारको हालीमा, आफ्नो पार्टीको हालीमा अलि सरकारमा हुँदैन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई लाग्छ है, फेरि हामीलाई लाग्यो होइन, उहाँलाई लाग्छ कि यो संविधान एकदमै क्रास भइरहेछ भन्ने लाग्छ। वास्तवमा संविधान क्रास भएको होइन, त्यहाँबाट संविधानको नयाँ जग उठ्छ। तर आफ्नो वर्चस्व कायम नहुँदै गर्दा हरेक पार्टीले संविधानलाई चाहिँ एउटा बलिको दाउ बनाइरहेका छन् कि यो रियालिटी कुरा बुझ्नुपर्छ हामीले। जस्तै केही समय अगाडि एउटा तथ्याङ्क पनि निस्केको थियो, भरतपुर महानगरपालिकामा 8.5 अरबमा 4.5 अरब चाहिँ मोज मस्ती र तलब भत्तामै सिद्ध्याइएको छ भन्ने एउटा प्रतिवेदन पनि आएको रहेछ। यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? भरतपुर महानगरपालिकामा मात्र होइन, काठमाडौँ महानगरपालिकाको बेरोजगार खर्च हेर्नुहुन्छ भने पनि 4 अरबभन्दा माथि छ। विभिन्न महानगरपालिका अलिकति ललितपुरमा, अलिकति चिरबाबु महर्जन अलि राम्रो छ। त्यहाँ यद्यपि त्यहाँ पनि बेरोजगार खर्च महालेखा परीक्षक नियन्त्रण कार्यालय निकालेको छ। यो भरतपुर महानगरपालिकाको मात्र कुरा होइन, देशैभरिका 753वटा स्थानीय तहमा हरेक स्थानीय तहको कुरा गर्नुहुन्छ भने खरबभन्दा माथिको बेरुजु रकम छ। बेरुजु भने कुनै पनि हिसाब नदेखेको रकम न हो, त्यो भने त भ्रष्टाचारमै जाने न हो। एउटा स्थानीय तहबाट हामीले सरकारले स्थानीय के अरे नेपाल सरकारले सिंहदरबार अथवा नेपालको संविधानले सिंहदरबारको संविधानले भन्दा नेताले भन्नु, संविधानले भने होइन, नेताले सिंहदरबारको अधिकार चाहिँ गाउँ गाउँमा पुग्यो भन्दै गर्दा सिंहदरबारको अधिकार चाहिँ पुगेन। हेर्नुहोस्, सिंहदरबारको भ्रष्टाचार चाहिँ गाउँ गाउँमा पुग्यो। 701 ठाउँ। कतिपय आम जनमानसले के पनि भनिराखेको छन्, हामीले एउटा जनप्रतिनिधि पायौँ न, एउटा ठेकेदार पायौँ पनि भन्छन्। तपाईँ के भन्नुहुन्छ? जनप्रतिनिधिहरू हामीले ठेकेदार पायौँ, हामीले सेवाग्राही पायौँ न भन्छन् क्या। यही भएर त हामी स्वतन्त्र उम्मेदवार उठाइरहेछौँ नि त। अहिलेसम्म तपाईँले पार्टीका मान्छेले एउटा अस्ति एउटा यो युवासँग केपिएलको बसमा एउटा मान्छे राम्रो क्वेसन गर्नुभएको थियो। म एउटा हातमा चाहिँ म देश बनाउनको लागि आउँछु र अर्को हातमा त 7 करोड रुपियाँको ब्रिफकेस लिएर आउँछु, तपाईँले कसलाई पहिलो प्राथमिकता दिनुहुन्छ भनेर कसलाई पहिलो प्राथमिकता दिनुहुन्छ भन्दा उहाँले घुमाएर अब राम्रै मान्छेलाई दिन्छु भन्नुभयो। तर त बाहिरको बोली हो, त मनमा त उहाँले 7 करोड आयो भने त कहाँ त्यो मान्छेलाई दिनुहुन्छ र? यो अवस्था रहेको हुनाले
कमसेकम स्वतन्त्र व्यक्तिलाई त कसैले परिचालन गर्दैन, उसलाई टिकट दिने पार्टी पनि हुँदैन, ऊ आफ्नै तरिकाले आफ्नो देश आफ्नो ठाउँ बनाउँछु भनेर जाने हो। यस कारणले गर्दा नै हामी भनेका छौँ कि स्वतन्त्र मान्छेको आवश्यकता किन छ भन्ने कुरा यहीबाट आउँछ कि एउटा पार्टीले टिकट कसलाई दिन्छ, जोसँग पैसा छ, जोसँग विकास गर्ने भिजन होइन, जोसँग बनाउने भिजन होइन कि जोसँग आर्थिक उपार्जन गर्ने भिजन छ, त्यस्तो मान्छेलाई मात्र दिन्छ। आर्थिक उपार्जन गर्ने भिजन भएको मान्छेले एनी हाउ पैसा कमाउ मात्र लाग्छ। एनी हाउ पैसा कमाइ भनेको भ्रष्टाचार, अनियमितता, विभिन्न मोज मस्ती तपाईँले भन्नु यस्तै चिजमा जान्छ र पार्टीको लागि लेबी तिर्ने, पार्टीलाई पनि आफ्नो स्थानीय पालिकाबाट आफूले नेतृत्व गरेको तहबाट चाहिँ केही न केही पैसा चाहिँ डोनेसन दिनको लागि ऊ तत्पर रहन्छ। त्यो गर्दै गर्दा त्यो पैसा कहाँबाट आउँछ, त्यहाँका जनताले दिने कर ट्याक्सबाट आउने पैसा हो। जनताले दिने ट्याक्स चाहिँ तपाईँलाई चाहिँ पार्टीलाई दिए, तैँले मोजमस्ती गर, तैँले आफ्नो घर व्यवहार धान र आफ्नो जिन्दगी बनाइ भनेर दिन्छ कि मेरो गाउँ बनाइ भनेर दिन्छ। यस्ता समस्याले गर्दाखेरि पार्टीले चाहिँ जहिले पनि पैसा लगेर जाने मान्छेलाई दिन्छ, पार्टीले आफ्नो मान्छेलाई दिन्छ, विकास गर्ने मान्छेलाई दिँदैन। आज हामी के अरे अस्ति पाँच दलको गठबन्धनले 6वटा नगरपालिका र 11वटा उपमहानगरपालिकामा गठबन्धनले टुङ्ग्याउने चिज यो नेपालको बालुवाटारमा बसेर टुङ्ग्याउने चिज हो। त्यो स्थानीय पालिकाको चिज चाहिँ त्यहाँको जनतालाई सोच्ने कि त्यहाँका केपी नभनौँ, प्रचण्ड, माधव कुमार नेपाल, उपेन्द्र यादव, त्यसपछि चाहिँ चित्रबहादुर केसी र शेरबहादुर देउवा मिलेर टुङ्ग्याउने चिज हो। त्यो टुङ्ग्याउने चिज त त्यहाँका जनतालाई सोध्नु पऱ्यो नि, तपाईँलाई कस्तो मान्छे चाहिन्छ भन्ने कुरा त त्यो जनतालाई थाहा हुन्छ नि त। त्यहाँ यिनीहरूलाई थाहा हुने कुरा त होइन। यिनीहरूलाई के थाहा छ भने जसले आफ्नोसँग मसँग पैसा लिएर आउँछ त्यो मान्छेलाई मैले दिनुपर्छ भनेर विभिन्न गठबन्धनका भाग लगाएका छन्। यो गठबन्धनको भागले सबै लुटेराको समूह जाने प्रबल सम्भावना छ। चित्रबहादुर केसी चाहिँ कुनै समय देशको एउटा चाहिँ मूलधारको एउटा राजनीति गर्ने व्यक्ति भनिन्थ्यो, उहाँ चाहिँ गठबन्धनमा किन जानुभयो क्या? उहाँ एउटा चाहिँ यी कुराहरूबाट चाहिँ देशमा चाहिँ एउटा चाहिँ समानता भएन, जनताले न्याय पाएनन् भनेर उहाँ बुलन्द आवाज लिएर हिँडेको व्यक्ति आज 5 वाम गठबन्धनमा पुग्न किन सफल हुनुभयो? तपाईँलाई के लाग्छ? नेपालको पोलिटिक्समा कोही पनि मान्छे इमान्दार भएर अहिलेसम्म लागेको छ। भनेपछि चित्रबहादुर केसी पनि इमान्दार हुनुहुन्न? इमान्दार भएको भए त उहाँले त्यही देखिएको हो। संहिताको विरोध गर्नुभएको छ। लोकतन्त्रलाई बोकेको मान्छेले प्रजातन्त्रसँग साँठगाँठ गर्नु भनेको त विरोधी हो कि सबभन्दा पहिलोचोटि उहाँले आवाज उठाउँछ म अझै पनि संहिताको विरोधी हो भन्नुहुन्छ। इभन त्यही संहिता लाद्ने विभिन्न पार्टीहरू छन्। संहिता लाद्नुपर्छ भनेर मेन स्ट्रिममा भूमिका खेल्ने पार्टी माओवादी, एमाले, अब काङ्ग्रेसहरूसँगै उहाँ साँठगाँठ गर्नु तपाईँले के देख्नुहुन्छ यहाँबाट? यो समय एमसिसी पास हुँदैन भनेर संसदमा टेबल ठोक्ने त संसदमा टेबल ठोक्न लगाउने र सडकमा आएर जनतालाई झुलाउने मान्छे आज एमसिसी पास गर्ने मान्छेसँग अझै पनि साँठगाँठ गरिराख्नु भएको छ भने उहाँको इमान्दार त झल्किरहेछ त यहाँ। मैले अघि सुरुमै भने नि यी सबैजना मान्छेहरू देखाउनुको लागि जनताको अगाडि चाहिँ म ठिक छु भनेर देखाउँछन्। जब भागबन्डाको कुरा आउँछ, जब लुट्ने कुरा आउँछ, जब देशलाई बर्बाद गर्ने कुरा आउँछ नि, तब यी सबै कुरा भुलेर उनीहरू सबै कुरा त्यागेर अनि एकै ठाउँमा आउँछन् आफ्नो स्वार्थमा। भनेपछि यहाँ हामीहरूले केसीजीलाई पनि स्वार्थी देख्यौँ है? त्यो त अभियसली त्यसमा शङ्कै छैन नि। त्यो त हामीले अहिले भइरहेका चिजहरू, अहिले गरिरहेका उहाँको व्यवहारहरू हेर्दा पनि सबैले इभन उहाँलाई मात्र भने होइन, नेपालमा भएका मुख्य पोलिटिक्स मेन स्ट्रिमका पोलिटिक्स किनभने जनताले त उहाँलाई एकदम राम्रो पात्र एउटा चाहिँ मेरै जिल्लाको पात्र हो, मेरै जिल्लाको एउटा राम्रो नेता मान्थेँ मैले। तर नेता मान्ने पनि केही गर्ने बेलासम्म राम्रो मान्ने हो नि त। उसले बोलेका चिजलाई हामीले मान्ने होइन कि उसले के गर्छ भन्ने कुरालाई हेर्ने हो नि त। बोल्न त यो देशका नेता कुन चाहिँले नराम्रो बोल्छन् ल भने यति राम्रो बोल्छन्, तर गरेका के छन् भन्ने कुरा हामीले व्यवहारलाई हेर्ने हो कि उसले नतिजा। र अर्को कुरो अहिले मैले यही समसामयिकमा रहेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 753 स्थानमा गाउँपालिका, नगरपालिका, महानगरपालिकामा गएर जुन चुनाव हुँदैछ, एउटा नगरपालिका महानगरपालिकाले गर्दा देशै सिद्धिने भयो सर। आज भरतपुर महानगरपालिकामा रेणु दाहालले जितिनन् भने देशको संविधान पनि नरहने भयो। अन्य ठाउँ जेसुकै होस्, तर त्यो ठाउँमा जितहरूले आज देशको संविधान रहने नरहने, देश रहने नरहने त्यो स्थितिमा भन्दा पनि मैले देशलाई लुट्न पाइनँ भने मेरो देश रहन्न भन्ने कुराको, किनभने यहाँ त एउटा महानगरपालिका मात्रै कुरा भयो नि त, जबकि 753 ठाउँको चुनावको कुरा छ। यस कारणले गर्दा मैले तर नेपालका यी मुख्य पार्टीहरू भनाउँदाले चाहिँ एउटा महानगरपालिका, त्यो पनि भरतपुर, त्यहाँको पनि फेरि रेणु दाहाल है। यसलाई मैले अघि नै प्रस्ट्याइसकेँ होइन। रेणु दाहाललाई त्यहाँ ल्याउनुको मुख्य कारण भनेको भोलि बिहान अब प्रचण्डलाई कसले पत्याउँछ ल भन्नुहोस् त?
प्रचण्डलाई पट्याउने ठाउँ छ। उनको पार्टी 20 टुक्राभन्दा बढी ठाउँमा विभाजित भइसकेको छ। उनीहरू चाहिँ टुक्रा टुक्रा जोड्ने कोसिसमा छन्। अहिले सबैजना आउनुहोस् मिलौँ भनिरहेका छन्, आउनेवाला कोही छैन। उनीहरूलाई राम्रो ठाउँ त चाहियो। उनलाई ठाउँ एउटा स्पेस भनेको हिजोको दिनमा चाहिँ विभिन्न ठाउँबाट लडे, लास्टमा हारेर छोडे, अन्तिममा उनले चाहिँ बोलियो पकड भनेको चितवनमा बनाउन चाहन्छन्। एउटा चाहिँ जनआन्दोलनमा मान्छेको बलि चढाएर आएका मान्छेले भोलि बिहानको दिनमा आफ्नो एउटा राम्रो ठाउँ बनाउन सकेनन् र त्यो ठाउँलाई अहिलेबाट पकड लिन सकेनन् भने उनले भोलि बिहान त्यही व्यवहार देखाउन सक्छन् भन्ने डरले गर्दाखेरि चाहिँ यी मान्छेहरू जो बोलिरहेका छन् नि अहिले संविधान यसलाई यसो पनि भन्न मिल्छ समझ, त्यो ठाउँलाई ओगट्नु भनेको भोलिको दिन प्रचण्डको पनि एउटा चाहिँ स्वार्थ लुकेको र भोलि केन्द्रको चुनाव हुँदाखेरि उहाँ त्यहाँबाट अघि नै भनिसके नि अहिलेको स्थानीय चुनाव भनेको यो बेस हो। यो स्थानीय चुनावले प्रभाव पार्ने भनेको सङ्घीय संसदको निर्वाचनमै हो। यस कारणले गर्दा चुनाव यदि भरतपुरमा रेणु दाहाललाई नदिएर माओवादीले दिए तापनि माओवादीकै ठाउँमा आए पनि रेणु दाहालभन्दा अर्को मान्छेलाई दिए तापनि त्यहाँ प्रचण्डले जित्ने सम्भावना एकदमै न्यून हुन्छ। किनभने प्रचण्ड चितवन त्यस्तो ठाउँ हो जहाँ बाँदरमुडे घटना घटेको थियो सङ्कटकालीन अवस्थामा। त्यहाँ कति मान्छे मरेका थिए, त्यो मरेका मान्छेका परिवार, त्यहाँ अझै पनि कति मान्छेहरू चाहिँ हात खुट्टा नभएका भनेर अझै पनि विभिन्न मिडियामा सुनिन्छन्। ती मान्छेको परिवार त्यही चितवनको जुन क्षेत्रबाट प्रचण्डले लडेका छन् त्यही क्षेत्रमै बाँदरमुडे भन्ने घटना घटेको थियो। त्यो बाँदरमुडे घटना घटेका प्रत्यक्षदर्शीले त्यो घटना घाइते भएका मान्छे र मृतक भएका मान्छे त अझै पनि ती भोटर छन् नि त। ती मान्छे त राम्रो सोध्दैन नि त। यी मान्छेलाई रिजाउनुको निमित्त ती मान्छेलाई म राम्रो गरिरहेको छु, अलिकति गरिदिएको जस्तो गरेको छु भन्नको लागि पनि त्यहाँ अहिले आफ्नो वर्चस्व कायम राख्नको लागि उनीहरू रेणु दाहाललाई अगाडि सार्छन्। र लेख्नु होला यदि रेणु दाहाल त नबन्ने सहमति भइसकेको छ। रेणु दाहाल उनी त्यहाँबाट भएनन् भने उनले चाहिँ अब त्यो नेपाल संविधान खत्तम भयो, प्रतिगमनको सुरुवात भयो, यहाँ चाहिँ पश्चगमन भयो भन्ने खालका शब्द लिएर नेपालमा अर्को एउटा विद्रोह ल्याउने सम्भावना हुन्छ। अथवा उनले नै गर्दा पनि एउटा यो विद्रोहमा जनताहरू जाने सम्भावना कतिको छ, चुनाव पनि नहुने सम्भावना पनि देख्ने कारणले गर्दाखेरि नेपाल सत्ता गठबन्धन डराइरहेको छन्। त्यो एउटा महानगरपालिकाले गर्दा एउटा मेयरको कारणले गर्दाखेरि नेपालमा चुनावै नहुने सम्भावना पनि छ। प्रचण्डको कारणले गर्दा, एउटा प्रचण्ड जस्तो व्यक्तिको कारणले गर्दा, प्रचण्ड जस्तो अब त्यो नबनाऊ कि जुन व्यक्तिले हिजोको जुन खालको एउटा चिज भोगेर आयो, जुन खालको त्याग र तपस्या दिनु पर्थ्यो, त्यो खालको मान्छेलाई बलिदान दिएर एउटा जुन सपना देखाएर आयो, त्यो सपना पुरा नगरेपछि आम जनताले उसलाई देखेको एउटा चाहिँ नराम्रो अनुहार जुन छ त्यो अनुहारले भोलि बिहान केही नराम्रो गर्ला कि भन्ने भएर त्रासले गर्दा बाध्यताले भरतपुर महानगरपालिका उनको छोरीलाई दिन बाध्य भएका हुन्। अब मैले अर्को प्रश्न जोड्न चाहेँ राजेन्द्र लिङ्ग, राष्ट्रिय प्रजातन्त्र पार्टीको उहाँहरूले घोषणापत्र पनि जारी गरिसक्नुभयो। हाम्रो गाउँपालिका नगरपालिका वाडामा कुनै पनि उम्मेदवारले जनप्रतिनिधिले जितिसके पछाडि हामीहरूले यो जस्तै सुत्केरी भत्ता होस् अथवा चाहिँ त्यहाँ 12 क्लाससम्म शिक्षा फ्री भनिएको छ, बुढापाकाहरूको स्वास्थ्यको कुरा आएको छ, उहाँहरूको पाउने सेवा सुविधा भत्ताहरू हामी सुलभ तरिकाले उपलब्ध गराउँछौँ भनेको छ। यो अहिले राजेन्द्र लिङ्गदेनले ल्याएको यो जुन एउटा योजना छ अथवा यो उहाँहरूले जुन चुनावी माहौलमा गरेको घोषणा छ, यसमा तपाईँले सत्यता देख्नुहुन्छ कि हुँदैन? उहाँहरू पनि एउटा नाटक मञ्चनको पात्र मात्रै हो या उहाँ चाहिँ अलिकति अरूभन्दा चाहिँ पृथक पात्र हो? यसलाई कसरी एनालाइसिस गर्ने भन्ने कुरा हो कि अब सामाजिक सञ्जालको एनालाइटिकल धारणाले हेर्ने हो भने उहाँलाई आम जनताले केही पृथक पात्र मानेका छन्। तर रियालिटीको ग्राउन्ड बेसमा हेर्ने हो भने उहाँले त्यस्तो पार्टीको एउटा नेतृत्व गर्नुभएको छ जुन त्यस्तो विचार भएको पार्टीको नेतृत्व गर्नुभएको छ जुन विचारलाई नेपाली जनताले आजभन्दा 10औं वर्ष अगाडि फालिदिए, राम्रो छैन भनेर फालिदिए हो नि, फालिदिएको हो नि। तपाईँ हामी लडेका हुने त सबैजना, कति मान्छे अनाहकमा मरेकै हुन्, त्यति नेपाली जनताले नै फालेको। नेपाल जनताले रोडमा आएको होइन र नेपाली जनता नै सबैजना थिए नि त। यी सबैजना जे भए पनि यहाँ त नेपाली जनताले के भन्छन् भने कार्यकर्ता मात्रै बाहिर आएका थिए, नेपाली जनता कोही पनि आएका थिएनन् भन्ने कार्यकर्ता भनेको हो नि त, नेपाली जनता होइन नि त। कार्यकर्ता त तपाईँहरू नै भन्नुहुन्छ त, तपाईँ नै भन्नुहुन्छ त विभिन्न पार्टीको कार्यकर्ता भनेको भेडा हुन्, तिनीहरू चाहिँ एउटा दास हुन् भन्नुहुन्छ। अहिलेको अवस्थामा भेडा भइदिए, तर त्यतिखेर उनीहरूलाई के खालको एउटा रियालिटी त्यही हो नि त। हिजोको दिनमा ज्ञानेन्द्रले नेपालको के अरे संसदलाई विघटन गरेर संसद आफ्नो हातमा लिएर कु गरेर राजनीतिक दललाई प्रतिबन्ध गरेर नेपालको दुईटा शक्ति, एउटा चाहिँ विद्रोही शक्ति र एउटा चाहिँ नेपालका आफ्नो राज्य शक्ति बिच चाहिँ द्वन्द्व गर्ने प्रमुख योगदान कसको छ त, प्रमुख भूमिका कसको छ? राजा ज्ञानेन्द्रको छ नि त। त्यो ज्ञानेन्द्र ल्याउनुपर्छ भन्ने, त्यो ज्ञानेन्द्रले नराम्रो गरेको हुनाले त्यतिखेर जनताले फालेका हुन्। अहिले पनि राम्रो त्यही जनताले फाले, नराम्रो गर्यो भनेर फाले,
उनले के भनेर फालेका होइनन् भने नराम्रो गरे फेरि नराम्रो अर्को मान्छे आओस् भनेर फालेका होइनन्। यस कारणले गर्दा जनता अलिकति यो व्यवस्थासँग पनि अलि रुष्ट छन्। यो व्यवस्थासँग भन्दा पनि यो व्यवस्थालाई लिड गरेका मान्छेसँग रुष्ट हुन्। यस कारणले गर्दा अब तपाईँलाई यो लाग्दैन जस्तै ज्ञानेन्द्रले राजगद्दी छोड्दै गर्दाखेरि एउटा पनि नेपालीलाई हात नभइकन कसैलाई चाहिँ दुर्घटनामा नपारिकन उहाँले जनताको नासो मैले जनतालाई नै सुम्पिएर गएँ भनेको शब्दलाई चाहिँ जनआन्दोलनमा त 19 दिनको जनआन्दोलनमा शहीद भएका मान्छे मरेका छैनन्। अझै पनि जनआन्दोलनमा हिँडेका मान्छेको कसैको खुट्टा छैन, कसैको हात छैन। कोही मान्छे जनआन्दोलनमा हिँड्दै गर्दा राजा राजा गणतन्त्र स्थापना गर्छु भनेर हिँड्दै गर्दाखेरि अझै पनि कति मान्छेहरू ओछ्यानबाट तलसम्म पनि हिँड्न सक्नुहुन्न। ती मान्छेलाई उनले कुटेका होइनन्, एउटा पनि मान्छे मारेको छैनन् भन्न मिल्छ। र उनीको शासन सत्ता हत्याउनुको निम्ति उहाँले लगाएको थियो उहाँको आदेशमा नेपाल प्रहरी र नेपाली सेनाले गोली चलाएको होइन। सडकमा आम जनताको आवाज दबाउनुको निमित्त नेपाल प्रहरी र नेपाली सेनाले गोली चलाएको होइन। तपाईँले आज तक भिडियोमा देख्न सक्नुहुन्छ कति मान्छे शहीद भएका छन्, कति मान्छे अझै पनि अनाहक घाइते भएर अझै पनि घाइते पनि भएका छन् र बिचरा उनीहरूलाई संरक्षण पनि छैन, राज्यले पनि हेरिरहेको छैन। त्यो सबै कारण प्रमुख पात्र भनेर त्यही नै हो नि। त्यसका अप्रत्यक्ष पात्र अरू पनि होला, तर रियालिटी एउटा चाहिँ प्रधान पात्र जसले त नेपालको कार्यकारी अधिकार बोकेको थियो, उसले चाहेको थियो भने नराम्रो नगर्न सक्थ्यो, मान्छे नमार्न सक्थ्यो। त्यस कारणले गर्दाखेरि जनताले उसप्रति राम्रो दृष्टिकोण राखेनन् र जनताहरू त्यो व्यवस्थालाई फाल्न लागे। त्यो फालेको व्यवस्थालाई फेरि आज एउटा कुनै पार्टीले होइन त्यो ल्याउनुपर्छ भन्नु त्यो मलाई ठिक लाग्दैन। मैले अघि त्यही भएको हुनाले चाहिँ व्यक्तिमा राम्रो हो, त्यसलाई राम्रो होला है। जसरी तपाईँले अघि भन्नुभयो नि, जस्तै उहाँले के पनि भनिराख्नु भएको छ नि, सिक्किम भन्ने हिजोको दिन भूगोलमा देश थियो, आज भूगोलमा छैन देश। त्यो पनि त्यहाँबाट राजा फालेकोले गर्दाखेरि यो अवस्था आएको भनेर भनिराख्नु छ। त्यसलाई चाहिँ के भन्नुहुन्छ? सिक्किममा राजा कुन तरिकाले फाल्यो भन्ने कुरा हामीले बुझ्नुपर्छ। सिक्किमको राजालाई सिक्किमको पहिलो मुख्यमन्त्री के नाम समथिङ भनौँ न, एउटा त्यो एकदमै नाम चल्यो कि के अरे सिक्किमको पहिलो मुख्यमन्त्री हुनुहुन्थ्यो एकजना। उहाँ एउटा व्यक्ति पात्रलाई युज गरेर भारतले त्यहाँ एउटा चलखेल गर्यो र रातरात चाहिँ राजालाई चाहिँ नाकाबन्द के अरे नजरबन्दमा राखियो। त्यो नजरबन्दमा राखेपछि त्यो एउटा बाहिरी शक्तिको चलखेलले गर्दाखेरि चाहिँ त्यो सिक्किममा एउटा पर्यटकीय हिसाबले र विभिन्न त्यहाँका उत्पादनशीलका हिसाबले र त्यहाँको विभिन्न आयामहरूको हिसाबले एउटा इन्डियाले उसलाई हत्याउन चाहन्थ्यो। त्यहाँ राजा हटेर र राजा हटाएर त्यो देश विलय भएको भन्ने कुरालाई हामीले व्याख्या गर्न मिल्दैन कि। हिजोको दिनमा भारतका कतिपय प्रान्तहरू छन् जो भारतले हटाउन चाहेको होइन कि राजाले आफै मेरो राज्य तपाईँको यो पाकिस्तान छ, पाकिस्तानको हिजोको दिनमा धेरै पहिलाका इतिहास हेर्नुभयो भने तपाईँले चाहिँ पूर्वी पाकिस्तान पश्चिम पाकिस्तानका त्यहाँका ती के अरे पाकिस्तान भन्दा नि अझ यो के भन्छ काश्मीरतिरको भागका राजाहरूले यो देशलाई मैले ह्यान्डल गर्न सकिनँ, यो राज्यलाई ह्यान्डल गर्न सकिनँ, मैले यो राज्य तिमीलाई ह्यान्डल गरेँ भनेर भारतलाई बुझाएका इक्जाम्पल छन्। अब यसरी इक्जाम्पलसँग हामी कम्पेरिटिभली गर्ने भने त त्यस्ता इक्जाम्पल कति छन् जुन देशमा चाहिँ राजा हटेर विकास पनि भएका छन् र राजा हटेर विनाश पनि भएको इक्जाम्पल धेरै छन्। अब त्यसरी हामीले कम्पेरिटिभ नगर्नु, धेरै देशहरूमा राजा हटेर राजा आउँदा पनि विकास भएको छ। बेलायतको इक्जाम्पल दिन सक्नुहुन्छ, धेरै देशहरू त्यस्ता छन्। रिसेन्टली हामीले राम्रो भनेको के अरे बेलायत पनि छ, राजा भएको देश जापान पनि छ होइन। उहाँहरूले त भनेको छ नि, उहाँहरूले चाहिँ राजा नै प्रमुख हुनुपर्छ उहाँले भनेकै छैन। सांसदबाट चाहिँ तपाईँलाई चाहिँ प्रधानमन्त्री बनाउने सिस्टम पनि हटाउनुपर्छ भनेको छ, सङ्घीयता खारेज गर्नुपर्छ भनेको छ, धर्म सापेक्ष हुन्छ हाम्रो जुन पहिचान त्यो मेटेको छ त्यो हुनुपर्छ भनेको छ। आजसम्म कसैले त्यो मुद्दा उठाएको छैन। उहाँले 1 रुपियाँ मैले भ्रष्टाचार गर्नु भनेको मेरो आमाको रगत खानु बराबर हो भनेको छ। आज चाहिँ कृषिमा क्रान्ति गर्छु भने खोइ कहाँ गरे भनेर भन्नुभएको छ। उहाँले लिनुपर्ने सेवा सुविधा जुन आज चाहिँ एउटा प्रचण्डले 80 जना आज गार्ड राखेको छ, प्रहरी प्रशासन आफ्नो वरिपरि राखेको देखिन्छ, जवानहरू राखेको देखिन्छ। आज उहाँ नेपाल भ्रमण गर्दा 1 जना राखेको देखिँदैन। राष्ट्रवादी नेता होइन जस्तो लाग्छ तपाईँले? उहाँको गार्ड तपाईँले एकजना पनि देख्नु भएन। उहाँको अगाडि पछाडि त्यो दुईवटा गाडीलाई तपाईँले त्यो गार्ड नदेख्नु तपाईँको नेपाल सरकारबाट चाहिँ लिएको छैन। मैले भन्नु अगाडि पछाडि त हिँड्नुपर्ने हो सर, पुग्नु पर्यो नि। उहाँ त नेपाल सरकारको सांसद भवन भित्रको सांसद हो, सांसदलाई त एउटा दुईटा पिए त सबै, र उहाँ नेपाल राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष हो सर।
एउटा पार्टीको अध्यक्ष हुन् र नेपालको प्रधानमन्त्री हुन् त फरक कुरा हो नि त हैन र प्रचण्ड प्रधानमन्त्री हुन् प्रधानमन्त्री पूर्व प्रधानमन्त्री हुन् नि त तिनलाई त प्रधानमन्त्रीको सेक्युरिटी पूर्व प्रधानमन्त्रीलाई जति पनि दिने यहाँ अनि नेपाल सखा पार्ने नेपालको संविधानले दिइरहेको छ नेपालको पूर्व प्रधानमन्त्री नेपालका विभिन्न भिआइपी मान्छेलाई अब दोस्रो राष्ट्रपति कार्यकाल सिद्धिएछ अब त्यसलाई पनि हामीले सेवा सुविधा दिनुपर्छ अर्को आउँदैछ त्यो सिस्टम चाहिँ ठिक छ महत्त्वपूर्ण कुरा यही हो सर हामीले एउटा व्यक्तिको कुरा गर्ने भन्दा पनि सिस्टमको कुरा गर्ने हो यो सिस्टमलाई हामीले बर्बाद किन पार्यो भन्दा यो सिस्टमलाई हाँक्ने मान्छे गलत भइदिए यो सिस्टमलाई हाँकिरहेको कसले छ भन्दा यिनै प्रचण्ड जस्ता मान्छे यिनै शेरबहादुर जस्ता मान्छे यिनै केपी ओली जस्ता मान्छेले हाँकिरहेछन् धर्म सापेक्ष ठिक कि धर्मनिरपेक्ष ठिक छ हामी त यसमा म जान्छ हैन हाम्रो देशमा चाहिँ वैदिक सनातन धर्म सहितको सापेक्ष राष्ट्र हुनुपर्छ भन्ने मान्यता छ कुनै पनि धर्मलाई उच्च नीच तलमाथि कुनै पनि धर्म तल कुनै पनि धर्म माथि भन्दा पारिएको थियो भन्दा पनि थियो होला कि अवस्थामा र अहिलेको अवस्थामा एउटा कुरा के बुझ्नुपर्छ भने एउटा धर्मले अर्को धर्मलाई पिल्ने अब हिन्दू धर्मलाई पनि केही तरिकाले अलि बायस गर्न खोजिरहेका केही धर्मले चाहिँ यो चिज रोकिनुपर्छ र यो चिज रोकिनुपर्छ पश्चिमाले सर अपनाउन थालिसक्यो पूर्वीय दर्शनलाई चाहिँ पश्चिमाले अपनाउन थालिसके हामीहरूको त ग्रान्ड डिजाइन गरेर यहाँ के भन्छन् भने सिआइए र रको ग्रान्ड डिजाइनमा क्रिस्चियनिटी फैल्याउँदैछ पनि भनिएको छ त्यही त मैले भनिरहेको छु नि त वैदिक सनातन सहितको सापेक्ष धर्म राष्ट्र नेपालको सबभन्दा राम्रो लजिक्स र राम्रो एजेन्डा त्यो हुनसक्छ तर यो भन्दै गर्दा कुनै पनि धर्मलाई तल राख्ने र कुनै पनि धर्मलाई माथि राख्ने भनेकै छैन नि हुँदैन मैले त्यही भनिरहेको छु तपाईलाई हेर्न सक्नुहुन्छ जबकि संसारमा सबैभन्दा कडा धर्म भनेर मुस्लिमलाई देखिन्छ मुस्लिमले सुधा नेपाल हिन्दू राज्य हुनुपर्छ भन्छ मुस्लिम भने वैदिक सनातन धर्मभित्र पर्छ नि त होइन तर कसरी पर्छ वैदिक सनातन क्रिस्चियनिटी भनेको नेपालको हिन्दू मुस्लिम बौद्ध बुद्धिस्टहरू भनेका यी चिजहरू भनेका के अरे सदियौँ कालदेखि नेपालले संरक्षण गरेका धर्म अहिले सबभन्दा समस्या भनेको क्रिस्चियनिटीसँग छ हो आज छ हरेक धर्मै आज चाहिँ लगभग के अरे 13 हिजोसम्म 200-300 चर्च भएको देशमा चाहिँ आज 14-15 हजारवटा चर्च बनिसकेको छ अलिकति समस्या त्यो धर्मबाट छ तर त्यो धर्मबाट छ भन्नेमा त्यो धर्मलाई हामीले बायसै गर्ने तरिकाले बायस गर्ने भनेकै छैन मैले त्यही भनिरहेको छु मैले बायस गर्ने धर्म सापेक्ष भन्दा हिन्दू राष्ट्र भन्दा हिजो हेर्नु न अफ्रिका देशको तपाईको पनि अवस्था हेर्नुहुन्छ बाइबल हातमा लगाइदिँदाखेरि आज देश कहाँ पुग्यो हो मैले त्यही भने यसलाई नबुझ्ने आज हामीले हिन्दू राष्ट्र हिन्दू धर्मको नाम उठाउँदै गर्दा सनातन वैदिक धर्म भनौँ न सनातन वैदिक धर्म त भनिरहेको छु त मैले तर त्यहाँ के हुनुपर्छ भने कुनै पनि धर्मले अर्को धर्मलाई निज देखाउन पाइएन तर एउटा धर्मले अर्को धर्मलाई चाहिँ धर्म परिवर्तनको नाममा कुनै गलत व्यवहार पनि गर्न पाइएन गलत क्रियाकलाप पनि गर्न पाइएन आज जसरी चाहिँ क्रिस्चियन यसको पछाडि यसको बहस गरौँला मैले जुन राजेन्द्र लिङ्गदेनको कुरा मैले त्यही भनिरहेको छु कुनै एउटा व्यक्तिले जुन नेपाली जनताले कुनै एउटा संस्था जुन संस्थालाई हिजो ठिक छैन भनेर फाल्यो त्यो संस्था ल्याउनुपर्छ भन्ने म छैन त्यो बहसका विषय छन् आज कुनै केही व्यक्तिले चाहिँ ल्याउनुपर्छ भन्छन् केही व्यक्तिले ल्याउनु पर्दैन भन्दै गर्दा म चाहिँ शुद्ध रूपमा अहिलेको व्यवस्थालाई मानेर यही व्यवस्थाबाट परिवर्तन हुनुपर्छ र जन्मसङ्ग्रह भनेको सबभन्दा फेलियर लिडरसिप हो जन्मसङ्ग्रह त्यस्तो मान्छेले अपेक्षा गर्छ जसले चाहिँ आफ्नो एजेन्डा जनतालाई बुझाउन सक्दैन जनतालाई बुझाउन सक्ने मान्छेले जन्मसङ्ग्रहको कहिले पनि अपेक्षा गर्दैन तपाईँलाई मैले बुझाउन सक्छु भने म तपाईँको मत लिँदैन कि तपाईँको मत तपाईँ गलत छ जब तपाईँ गलत बाटोमा हिँडिराख्नु भएको छ भने तपाईँको मत के हो भनेर सोध्ने होइन कि म तपाईँ गलत बाटोमा हिँड्नु भएको छ तपाईँ सही बाटोमा हिँड्नुहोस् भने म तपाईँलाई कन्भिन्स गर्न सक्नुपर्छ द्याट इज द गुड लिडरसिप के तपाईँ आज जन्मसङ्ग्रहको कुरा गर्नुहुन्छ भने यो फेलियर लिडरसिप हो यो फेलियर लिडरसिपमा म जान चाहन्न त्यस कारणले गर्दा म एउटा गणतन्त्र मानेर यही गणतन्त्र व्यवस्थाबाट चाहिँ देश चेन्ज गर्नुपर्छ र गर्न सकिन्छ भनेर अगाडि मान्यता एउटा विचार लिएको मान्छे हो मेरो हामीले पृथ्वीनारायण शाहलाई चाहिँ एउटा राष्ट्रको निर्माता भनेर शाहलाई राजावादी भन्न मिल्दैन पृथ्वीनारायण शाह उनी राष्ट्र निर्माता हुन् पृथ्वीनारायण शाहको नाम लिँदै गर्दा पृथ्वीनारायण शाहलाई आज म पनि ढोक्छु पृथ्वीनारायणको जयन्तीमा म पनि उनको के अरे शालिगमा माल्यार्पण गर्न गएको थिएँ त्यो भन्दै गर्दा मलाई राजावादीको ट्याग लगाउनु गलत हो पृथ्वीनारायण शाह एउटा राजा हुन् तर राजा भन्दा पनि सबभन्दा महत्त्वपूर्ण उनी राष्ट्र निर्माता हुन् तर मैले कहाँनिर कुरा जोड्न खोजेको भने राजा ज्ञानेन्द्रसँग राजालाई जोड्नु र पृथ्वीनारायण शाहसँगको राजवंशीलाई जोड्नु फरक हो राजा पनि वीरेन्द्र राजा त्रिभुवन राजा महेन्द्र राजा राम्रा थिए नि त तर मैले त्यो राज्य व्यवस्था जुन व्यवस्थाले आफ्नै वंशले मात्र राज गर्ने व्यवस्था थियो त्यो वंशमा राजा मात्र आउनु हुँदैन हिजोको दिन नेपाली काङ्ग्रेस लगायत यी गठबन्धनले नि के भनेका थियो भने त्यो 19 दिनको आन्दोलनमा नेपालबाट राजा फालियो भने गणतन्त्र लोकतन्त्र ल्याइयो भने
उनीहरूले राखेको स्विस ब्याङ्कमा जति पैसा राखेको छ, जति यिनीहरूले नेपाली जनताबाट देशबाट लुटेको छ, त्यहाँबाट त्यो ल्याइयो भने फालियो भने ल्याउन हामी एकदम सम्भावना छ ल्याउने। र हामी ल्याएर प्रत्येक गरिबलाई त्यहाँबाट आएको पैसाबाट 4-4 बिघा जग्गा 5-5 तोला सुन पनि दिन्छ भन्ने थियो, ल्याए है सर, राखेको रहेछ होइन। सबभन्दा जनताले बुझ्नुपर्ने कुरा यही छ कि एउटा कुरा इक्जाम्पल दिन्छु। एउटा मान्छे गलत भयो हो, त्यो मान्छे गलत भयो भनेर हामीलाई पुष्टि गरिदिउँ, कति फाइदा लिए यिनीहरूले चाहिँ त्यो मान्छे गलत भएन चीजमा चाहिँ गुमराह बनाएर आज हामी नेपाली जनतालाई चाहिँ त्यो मान्छे गलत भयो भने पुष्टि गरिदिउँ र अर्को मान्छे केही गर्छु भनेर आयो। अब त्यो मान्छेले तपाईँ इक्जाम्पल दिन्छु, एउटा हाम्रो तपाईँको खुट्टामा एउटा खुट्टामा चाहिँ घाउ लाग्यो हो, काँडाले कोपेर घाउ लाग्यो, काँडाले कोपेर घाउ लागेपछि तपाईँको त्यो घाउ पाक्दै गयो, पाकेपछि तपाईँले काँडा निकालिदिनु भयो होइन। काँडा त के अरे राखेको के अरे त्यो घाउमा चाहिँ काँडा लागेपछि त निकालिदिनु पऱ्यो। अनि जब तपाईँले घाउको काँडा निकालिदिनुहुन्छ, तपाईँको घाउ झन् पाक्न थाल्छ कि, झन् पाक्न थाल्यो भने तपाईँले अब होइन मैले यो त काँडा निकाल्दा झन् घाउ पाक्यो, मैले फेरि काँडा ठस्नु पर्छ भने त घाउमा त फेरि काँडा हाल्नुहुन्छ कि, अझ अर्को तरिकाले त्यसलाई उपचार गर्नुहुन्छ भन्ने कुरा हो कि। हिजोको दिनमा एउटा व्यवस्थाले गलत गर्यो, त्यो व्यवस्था फाल्यौँ। अहिले हाम्रो व्यवस्था राम्रो छ, तर व्यवस्थालाई ह्यान्डल गर्ने मान्छे नराम्रो भइदिए। अब हामीले सोच्ने के त्यो व्यवस्था ल्याउने भन्ने व्यवस्था चाहिँ राम्रो छ, अहिलेको संविधान राम्रो छ, संविधानका केही त्रुटिहरू राम्रा छन् कि केही त्रुटिहरू होलान्, तर यो व्यवस्थामा समग्रमा व्यवस्था कस्तो छ भने जनताले नै आफ्नो जनतालाई सार्वभौम सत्ता सम्पन्न अधिकार दिएको छ, जनतालाई मालिक बनाएको छ, मालिक बनाएको छ, तर मालिक बनाउन किन दिइएन? यी भ्रष्ट नेताले गर्दा। त्यही भएर त हामी भनिरहेका छौँ नि त, यी भ्रष्ट नेताले गर्दा गलत गरे, यी भ्रष्ट नेताले हामी जनतालाई सत्तो सराद तरिकाले हाम्रो जनतालाई मालिक बनाउने ठाउँमा नोकर बनाए। अब हामी मालिक बन्नुपर्छ, मालिक बन्नको लागि चुनाव आउँदैछ। तपाईहरु चाहिँ अब पार्टी खोल्ने कि नखोल्ने, एउटा नयाँ लिडर जन्माउने कि नजन्माउने? हामी त पार्टी खोल्ने। अब यो चुनावमा चाहिँ नखोल्ने, लोकल इलेक्सनमा त असम्भव हैन। अब यो प्रदेश र केन्द्रको चुनाव आउँदैछ नि, त्यो त हामी वैकल्पिक शक्तिको तयारीमा हामी एकदम जुटिसक्नुदेखि लागिरहेका छौँ। यो देशका पार्टीले खत्तम गरेर कुनै पनि देशको राज्य सुधारको निमित्त पोलिटिक्स के अरे राज्यका प्रणाली सुधारको निमित्त सबभन्दा महत्त्वपूर्ण कुरा भनेको पोलिटिक्स राम्रो हुनुपर्छ। भइरहेका राजनीतिक पार्टी खत्तम भए, त्यस कारणले गर्दा अब हामी नयाँ वैकल्पिक शक्तिको सुरुवात गर्दैछौँ भनेर हामीले पहिल्यैबाट सुरुवात गरेको हो। अब वैकल्पिक शक्तिको सुरुवात त्यति सजिलो छैन। हामीले विवेकशील साझालाई पनि हेऱ्यौँ। यो यहाँ नेपाल मात्र होइन सर, संसारका कुनै पनि देशका इतिहास हेर्नुहोस्, वैकल्पिक शक्तिको सुरुवात त्यति सजिलोसँग तपाईँलाई कसैले पनि पत्याउँदैन कि। इभन के अरे इन्डियाको पनि 20 वर्षमा बल्ल आम आदमी 20 वर्षमा बल्ल टेको लाग्दैछ। त्यही पनि उसको भविष्य के छ भन्ने थाहा छैन। बिजेपी छ, बिजेपीले जडा गाडेको ठाउँमा आम आदमी पार्टी दन्न आइरहेको छ। एउटा ठाउँमा 20 वर्ष एउटा राष्ट्र के अरे एउटा देशमा 20 वर्ष लाग्दो रहेछ। भारत जस्तो देशमा भनेपछि त अलिकति एजुकेटेड देश छ नि त, भनेपछि नेपाल जस्तो देशमा भर्खरै 2-3 वर्ष चलिरहेछ। 2-3 वर्षमा हामी नयाँ पार्टीको अथवा वैकल्पिक शक्तिको परिकल्पना गरेर वात्य आएर चाहिँ बहुमत ल्याउला भन्नु, त्यो दिवा सपना हामी देख्नु हुँदैन। कोसिस गरिरहेछौँ, हामी हार खाँदैनौँ कहिले पनि। जनतालाई हरेक सम्भवबाट बुझाउने कोसिस गरिरहेका छौँ। जनताले के बुझ्नु पर्यो भने पोलिटिकल पार्टी खत्तम छन्, अब नयाँ शक्ति तपाईहरु त अहिले स्वतन्त्र भनेर आउनु भएको छ नि त। 753 ठाउँमा तपाईहरुले उम्मेदवारी दिने कि नदिने, उम्मेदवारी उठ्छन् कि उठ्दैन? साथीहरु उठिराख्नु भएको छ। 753 ठाउँमा कोही साथीहरुले उठ्छन्, कोही साथीहरु हाम्रो चिन्जान भएका साथीहरु उठ्नु भएको छ। सधैँभरि सबैजना मैले चिनेको मात्र उठ्नुपर्छ भन्ने पनि छैन। स्वतन्त्र उम्मेदवार भनेको मैले चिनेको उठ्नुपर्छ भन्ने म मान्यता राख्दिनँ। त्यो ठाउँमा स्वतन्त्र उम्मेदवार भन्नुको मतलब भनेपछि वैकल्पिक शक्ति ठिक थियो राजेन्द्र लिङ्गदेनको, तर दुईटा कुराले उहाँ चुक्नु भयो नि त। त्यही बुझौँ, दुईटा कुरा चुक। एउटा उहाँले राजालाई बोकेर हिँड्नु भयो, एउटा धर्मलाई बोकेर हिँड्नु भएकोले गर्दा उहाँ चुक्नु भएको हो। नत्र भने तपाईँको नि सपोर्ट हुन्थ्यो होइन। राजाको कुरा नल्याइदिएको भए र यो धर्म कुरा नल्याइदिएको भए वैकल्पिक शक्ति हुने सम्भावना थियो, अहिले चाहिँ छैन, रहन सक्थ्यो। अब अहिले छ या छैन त भोलि बिहानको परिणामले देखाउँछ नि त। मैले अहिले भन्ने कुरा होइन नि त। निर्वाचन आउँदैछ, निर्वाचनको परिणाम हेर्न बाँकी छ हामीले। स्थानीय निर्वाचनको परिणाम हेर्न बाँकी छ, सङ्घीय संसदको प्रतिनिधि सभा के अरे प्रदेश सभाको निर्वाचन हेर्न बाँकी छ। यस्ता चिजहरूलाई हामीले हेर्नुपर्छ। अनि सबभन्दा महत्त्वपूर्ण कुरा के छ, जनतालाई हाम्रो देशका नेताले यसरी पछौटे लादिएका छन् कि विकल्प वैकल्पिक शक्तिको धारणा किन अगाडि आउन सकिरहेको छैन भन्दा 2023 सालबाट सम्भवतः नेपालबाट विदेश जाने प्रचलन सुरु भएको थियो।
राम्रा एजुकेटेड मान्छेलाई आइएल्स गरेर टोफेल गरेर विभिन्न के अरे सब्जेक्टमा राम्रो काम गरेर इन्डिया के अरे अमेरिका अस्ट्रेलिया जस्तो ठाउँमा पठाइन्छ एजुकेटेड मान्छेलाई। दम भएका बल भएका जो सडकमा लड्न सक्छन् त्यस्ता मान्छेलाई कोरिया खाडी जस्ता मान्छे विदेशमा पठाइरहेका छन्। जब लगभग 60 लाखको हाराहारीमा नेपालका युवाहरू छन् नि त, त्यस्ता युवा जुन युवाले नेपालमा क्रान्तिको सुरुवात गर्न सक्थ्यो, त्यस्ता युवा जसले चाहिँ नेपालको सडकमा आएर आन्दोलन गर्न सक्थ्यो, त्यस्ता युवा जसले आएर नेपालको सडकमा लड्न सक्थ्यो, त्यस्ता युवा नेपालमा छैन। त्यस कारणले गर्दा नेपालको वैकल्पिक शक्ति सजिलै उदाहरण सम्मान छैन। यही भएर त हामीले यी देशका नेताले के चाहिरहेका छन् भन्दा नेपालमा अपाङ्ग भन्नाले एकदमै के भन्छ काम गर्न नसक्नेको सङ्ख्या बढोस्, वृद्धको सङ्ख्या बढोस्, बच्चाको सङ्ख्या बढोस् र हामीले चाहिँ लाद्न सक्ने मान्छेको समूह सङ्ख्या बढोस् बसोस्, जसले गर्दा आफ्नै मात्र पार्टीको वर्चस्व कायम रहोस् र यहाँ नयाँ पार्टीको अथवा नयाँ वैकल्पिक शक्तिको सुरुवात कठिन होस् भन्ने चाहिरहेका छन्। त्यो चाहिरहेको कुरा केही हदसम्म चाहिँ प्र्याक्टिजम पनि भइरहेको छ। सबभन्दा यो वैकल्पिक शक्तिको सुरुवातमा चाहिँ विदेश भएका साथीहरू जो चाहिँ नेपाल देशबाट छोडेर जानुभएको छ, केही हुन्छ त्यो एउटा बाध्यता पनि छ, ती साथीहरू नेपालमा फर्किन आवश्यक छ र एउटा नयाँ वैकल्पिक शक्ति। र अन्तिममा मैले एउटा प्रश्न जोड्न चाहेँ। आज नेपालमा 137 को हाराहारीमा विभिन्न पार्टीहरू निर्वाचन आयोगमा दर्ता छन्, 160 भन्दा माथि पार्टीहरू छन् भन्ने कुरो छैन। यो भोलिको दिन चाहिँ दुईटा पार्टी मात्रै रहने सम्भावना यो देशमा छ कि छैन क्या? दुईटा मात्र पार्टी सम्मान रहँदैन। द्विदलीय व्यवस्था भन्ने त नेपालको संविधानमै बहुदलीय व्यवस्था भनेर चाहिँ यहाँ यो व्यवस्था नै बहुदलीय व्यवस्था हो। बहुदलीय व्यवस्था भनेको हुनसक्छ 2 वा 2 भन्दा बढी नै हो होइन। यहाँ दुईटा एउटा यति धेरै पार्टी 3-4 एउटा के बुझ्नुपर्छ भने फेरि तपाईँले 2 दल 3 दल भन्दै गर्दा यहाँ तपाईँलाई 2 दल 3 दल देख्नु भएको छ होला, 4-5वटा दल देख्नु भएको छ होला। मैले अघि भने नि बाहिर मुखुण्ड एउटा छ, तर भित्र सबैजना मिलिरहेछन् कि जब देशलाई त्यही त जनतालाई जुन गुमराहमा राखेको छ नि, यो गुमराहबाट कसरी निस्किने मात्रै कारणले गर्दा नि हामीले नयाँ अब 2टा दल यसरी बन्छ हेर्नुहोस्। यी भइरहेको देश लुट्ने दल एउटा बन्छ, देश लुट्ने दल एउटा बन्छ, देश बचाउने दल एउटा बन्छ। त्यो देश बचाउने दलको हामी प्र्याक्टिस गर्छ। त्यही त तपाईँहरूले चाहिँ त्यसमा पुगिसके पछाडि यसलाई चाहिँ परिमार्जन गर्नुहुन्छ कि हुन्न, संविधानमा फेरबदल गर्नुहुन्छ कि हुन्न मात्रै गर्नै पर्दैन। यो त स्पष्ट रूपमा खाका माओवादी काङ्ग्रेस एमाले भने पनि यिनीहरू सबै एउटै दल हुन्। लुट्ने बेलामा यिनीहरू एकै ठाउँमा छन् भन्नुको मतलब यिनीहरू एउटै दल हुन्। यिनीहरूको अपोनेन्टमा हामी आउँछौँ, अन्तमा 2 दलीय प्रणाली नै हुन्छ। अब नामले विभिन्न दल आए तापनि जे होस् 20 वर्ष लागोस् 25 वर्ष लागोस् लाग्छ नि सर, तपाईँहरू त्यसलाई निरन्तरता दिनुहुनेछ। हामी खटिरहेका छौँ। हामी तपाईँहरू थाक्नु हुने छैन, तपाईँ बिक्नु हुने छैन, तपाईँहरूलाई कसैले खरिद गर्न सक्ने छैनन्। त्यो दिनको परीक्षा हामीहरूले गरौँ होइन, प्रतीक्षा गर्नुहोस्, त्यो दिन आउँछ। यदि हामीले गरेनौँ भने पनि अर्को मान्छे भएर पनि जन्मिन्छ, विकल्प जन्मिने सम्भावना तपाईँहरूले जन्माइकन यहाँबाट जानु। संसारमा कुनै पनि देश त्यस्तो छैन जहाँ त्यो देश जब खाल्टोतिर पस्न खोज्छ, जब त्यो विकासमा त्यो देशमा विनाश हुन्छ, तब त्यहाँ एउटा परिवर्तनको बिगुल फुकिएकै हुन्छ र नयाँ शक्तिको सुरुवातै हुन्छ नि। जुन त्यस्तो देशका जनताहरू जहाँ जनता भएर बाँचेका हुन्छन्, जहाँ हाम्रो देशमा त के छ भने आज चारैतिरबाट आक्रमण गरेको अवस्था छ। CIA रले आक्रमण गरेको छ भनिएको छ, यता धर्मले आक्रमण गरियो, जातीयताले आक्रमण गरिएको भनिएको छ। यो के छ तपाईले बुझ्नुपर्छ। जब जनता पेल्सिन्छन्, जब जनता खान नपाएर अफ्रिकी मुलुक अहिलेसम्म उठ्न सकेको अवस्था छैन, जनता खान नपाएर सडकमा मलाई खान ल्याऊ भन्दै अवस्था आउँछ। श्रीलङ्काको अवस्था हेर्नु भएको छ नि कस्तो छ। हिजोसम्म त जनता सबै पार्टी भन्ने हिँडेका होइनन् र। आज जब देश जनता डुब्यो, देश डुब्न लाग्यो, तब मात्र जनता भनेर उठिरहेका छन्। आज त्यहाँको जनताले चाहिँ नयाँ पार्टीको परिकल्पना गरिरहेको छ, नयाँ शक्तिको खोजी गरिरहेको छ। हो यही त्यो अवस्थामा आउँछ। यो अवस्थामा आयो भने तब मात्र जनता नेपाली जनता बन्छन्। नेपाली जनता पार्टीको कार्यकर्ताबाट माथि उठेर नेपाली जनता बन्छन्। त्यतिखेर यी पार्टी भइरहेका पार्टी देश चिसुवा पार्टीको अस्तित्व समाप्त हुन्छ, या नयाँ शक्तिको परिकल्पना हुन्छ, नयाँ शक्तिको उत्पन्न हुन्छ। त्यसले एउटा देशलाई नयाँ काँचोले फेर्न काँचोले। हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा मैले सोध्न छुटाएका तपाईँले आज मैले स्थानीय चुनाव जुन नजिकै गर्दा यो शब्द पनि भन्न पाएको भए हाम्रा ती स्थानीय चुनावमा भाग लिने जनताहरूले चाहिँ सही व्यक्तिलाई चुनेर भोट दिन्थे भन्ने पनि शब्द छन् भने हाम्रो आम नेपाली दर्शकलाई प्रष्ट हुने गरी बताइदिनुहोस् त। सबभन्दा महत्त्वपूर्ण आज धेरै अन्य विषयमा छलफल भयो। सबभन्दा महत्त्वपूर्ण हामी आज स्थानीय निर्वाचनको लागि चाहिँ के छ भन्दा केही साथीहरूले हाम्रो स्थानीय निर्वाचनमा उम्मेदवार उठ्नुहोस् भन्दै गर्दा उहाँहरूले मसँग सङ्गठन छैन, मसँग पैसा छैन भन्नुहुन्छ कि। यो एकदमै गहिरो प्रश्न छ, एकदमै जतासुकैको सायद कमन प्रश्न हो, तपाईँले पनि सुन्नु भएको छ होला। म ती साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँ आफ्नो ठाउँलाई
आफ्नो गाउँले बनाउन जाँदै हुनुहुन्छ, तपाईँ त्यहाँ पैसा कमाउन जाने पनि होइन, तपाईँ त्यहाँ पैसा खर्च गर्न पनि जाने होइन, तपाईँले आफ्नो ठाउँलाई बनाउन जाँदै हुनुहुन्छ। तपाईँले त्यहाँका जनतालाई भन्नुहोस् म तपाईँको गाउँ बनाउन आएको हो, म तपाईँको गाउँमा शिक्षा, स्वास्थ्य, सुरक्षा, मैले एउटा दुईवटा फर्मुला छ कि हामीले जनताको लागि चाहिँ 4 वटा स दिनुपर्छ, आफूले चाहिँ 4 वटा प राख्नुपर्छ कि 4 वटा स भनेको शिक्षा, स्वास्थ्य, सुरक्षा र सन्तुष्टि। यो 4 वटा स भनेको जनतालाई दिने हो। आफूले 4 वटा प राख्नुपर्छ, पद, पावर, पैसा र प्रचार। यो चिजलाई चाहिँ आफूले कम्प्रोमाइज गर्नुपर्छ कि यी 4 वटा चिजलाई हामीले स्वीकार्यौँ र ती 4 वटा सलाई अरूलाई दियौँ, ती 4 वटा प आफूले राख्यो भने तपाईको विचारलाई जनताले बुझ्नेछन्। त्यतिखेर तपाईँलाई पैसाको आवश्यकता पर्दैन। तपाईँले भनिदिनुहोस् न त्यतिखेर कोही पैसा आवश्यकता पर्छ, मलाई पैसाको चाहियो अथवा चाहिँ मलाई यो फलानेले मलाई डिस्काउन्टले तब मात्र मत दिन्छु भनेर कसैले क्वेसन गर्छ भने भनिदिनुहोस् न तैँले आज मैले 1 साग भात खुवाएर, 1 साग खाना खुवाएर, 1 साग मासु खुवाएर यदि मलाई भोट हाल्छस् भने तैँले यो ठाउँको लागि राम्रो सोच्ने मान्छे होइनस्। तैँले यो ठाउँको लागि भोलि बिहान कोही मान्छेले तँलाई पैसा दियो भने यो ठाउँका मान्छे बेच्न पनि तँ रेडी हुनेछस्। यो ठाउँका मान्छेलाई अन्याय परे तापनि तँलाई कसैले पैसा दिएछ अथवा कसैले प्रलोभन दिएछ भने तँ रेडी हुनेछस्। तेरो भोट लिनुभन्दा बरु म हारेर जान्छु त म इमान्दारको भोट माग्ने हो, तैँले भोट नदे बरु म तँलाई पैसाले चाहिँ भोट माग्नेवाला छैन। यी भनेर जानुहोस्, जनतासँग तपाईँको आफ्नो स्पष्ट भिजन लिएर जानुहोस्। म देश बनाउने हो, म देश भन्दा नि म यो गाउँ बनाउने हो, ठाउँ बनाउने हो, म पैसा बाँड्न आएको होइन, म मेरा भिजन बाँड्न आएको हो, म यो ठाउँ बनाउन आएको हो, मलाई आफूलाई बनाउन आएको होइन, मसँग टन्न प्रशस्त पैसा भएर आएको होइन, मसँग प्रशस्त भिजन छ, मसँग काम गर्ने जोस छ, जाँगर छ। यो देश, यो ठाउँलाई अहिलेसम्म यो पार्टीले एकदमै सोत्तर पारिसक्यो। यो ठाउँलाई राम्रो बनाउन चाहनुहुन्छ, राम्रो देख्न चाहनुहुन्छ भने म आएको छु, मलाई भोट दिनुहोस्। तर भोट बाबत मसँग पैसा चाहिँ छैन, कृपया पैसाको एक्सपर्ट नगर्नु होला। कसैले पैसाको एक्सपर्ट गर्नुहुन्छ भने मलाई भोट नदिनुहोस् भने जानुहोस्। सायद तपाईँलाई त्यतिखेर त्यहाँको जनताले पत्याउनुहुन्छ। यदि पत्याउनु भएन भने ठिक छ, तपाईँले दिएको एउटा भोटको त्यसलाई एउटा मूल्यवान पैसा सम्झेर भोलिको दिन तपाईँहरूकै क्षेत्रमा काम गरेर देखाउनेछौँ, तपाईँहरूकै सेवा गरेर देखाउनेछौँ। मैले त भनिरहेको छु। मैले अब के पनि भन्न चाहन्छु भने एउटा भोट हामीले जब दिन्छौँ, त्यो भोट एउटा जब त्यो मसीले त्यो कागजमा हामीले ठ्याप्चा हान्ने बेलामा त्यो ठ्याप्चा हानेको तपाईँको त पैसासँग दाच्नु भएको छ भने त्यो भोटले तपाईँको देश, तपाईँको ठाउँ एकदमै बिगारिदिन्छ। साँच्चीकै तपाईँलाई पैसा चाहिएको छ, साँच्चीकै तपाईँलाई 1 साग मासु चाहिएको छ अथवा पैसा केही निस्वार्थ चाहिएको छ भने आउनुहोस्, बरु हामी मिलेर तपाईँलाई मासु खुवाइदिउँला, हामी मिलेर तपाईँलाई 1 बोतल रौसी खुवाइदिउँला, हामी 2-4 सय पैसा दिउँला। तर आफ्नो ठाउँको विकासको निमित्त, आफ्नो ठाउँको निकासको निमित्त, भोटको निमित्त पैसा र मासु भातको निमित्त आफ्नो भोट नबेच्नु होला। त्यस्तो भोट बेच्नु भयो भने तपाईँले भोलि बिहान गएर मेरो ठाउँ बिग्रियो, मेरो गाउँ बिग्रियो भनेर पछुताउनु सिवाय तपाईँलाई अरू कुनै उपाय नै छैन। हस्, यहाँको अमूल्य समय, अमूल्य शब्द र संवादको लागि मेकिङ नेपाल मिडिया परिवारको तर्फबाट धेरै धेरै धन्यवाद छ। धन्यवाद दिन चाहन्छु। मलाई पनि आफ्नो विचारहरू राख्ने मौका दिनुभएको छ। मेकिङ नेपाल टिम, तपाईँलाई र सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।